डाँडै काटी हो छोडेर जाऊ भन्छु तानेर ल्याउँछ तिम्रो रूपैले ओ माया तानेर ल्याउँछ तिम्रो रूपैले डाँडा पारी जुरेली खेल्ने बन परदेशीको झलीकोले रुन्छ मन मिठा मिठा कुरा गर्दै गीतहरू गाउनलाई मिठा मिठा कुरा गर्दै गीतहरू गाउनलाई आज पनि आइसक्यौँ बाडुली लाउनलाई आज पनि आइसक्यौँ बाडुली लाउनलाई हजुर टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्त भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ झै आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरू पनि बाडुली हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हामीलाई अत्यन्तै माया गरेर हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। यति भनिराख्दा तपाईहरूको मनमा पनि खुल्दुली भइसकेको हुनसक्छ। तपाईहरूको खुल्दुलीलाई मेटाउनको लागि म तत्पर भइसकेकी छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै राम्री अत्यन्तै सुमधुर आवाजकी धनी कुशल गायिका सृजना थामी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत र नमस्कार। नमस्कार हजुरलाई पनि एकदमै हजुरलाई पनि नमस्कार स्वागत पनि छ। मुसुक्क मुस्कुराउँदै यतातिर हेरेर मुस्कानै काफी छ। सुरुवातमा नै हामीले मुस्कानबाट ढोका उगारेका छौँ कार्यक्रमको बाडुलीको है। पक्कै पनि धेरैलाई बाडुली लाग्नेछ आज भन्दै यति मिठो आवाजकी धनी कुशल गायिकालाई हामीले पाएका छौँ। हजुर बाडुलीमा आउनु भएको छ। हजुर सर्वप्रथम त पहिलोचोटि नै आउनु भएको हजुर फर्स्टचोटि हो। म कस्तो लागिरहेको छ? एकदम खुसी छु रमाइलो लागिरहेछ। जो हजुरहरूले गर्दा यहाँसम्म आउनलाई पनि अब धेरै खुसी छु। हजुरहरूले गर्दा यहाँसम्म आइपुगिरहेको छु है। हामी एउटा कलाकार होइन एउटा कलाकार र मिडियाको नाता भनेको नङ्ग्र मासु हुन्छ नभई हुँदैन अति आवश्यक हो। त्यसैले पनि यो अति आवश्यक भएको ठाउँमा हामी आउन पाउँदा हामीले पनि बोलाउन पाउँदा तपाईँ आउन पाउँदा हामी पनि खुसी छौँ। तपाईँ जति खुसी भन्दै हामीले पक्कै पनि कुराकानी धेरै नै गर्नेछौँ समयको अवधिभित्र सकेसम्म। तपाईका सङ्घर्षका कुराहरू तपाईँका खुसीका कुराहरू दुःखका कुराहरू सँगसँगै गीत सङ्गीतलाई बढीभन्दा बढी हामीले प्राथमिकता दिनेछौँ। किनकि तपाईँले गाएका गीत कस्ता कस्ता छन् त आवाज कस्तो छ त भनेर धेरैलाई चासो हुनसक्छ र सुनिरहेका दर्शकहरूलाई पनि आहा अझ गाइदिए हुन्थ्यो नि भन्ने धेरैलाई चासो हुन्छ क्या। त्यही भएर पनि आज सुरुवातमा हामी तपाईँको कर्णप्रिय आवाजबाट एउटा मिठो गीतबाट कार्यक्रमलाई सुरुवात गर्नेछौँ। हस् सबजनालाई नमस्कार है। अनि अब मैले राजु दाईसँग गीत गाएको छु एउटा। राजु परियार हजुर राजु परियार दाईसँग गीत गाएको छु। हजुर उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै नमस्कार गर्न चाहन्छु है। उहाँसँग गाएको गीत छ एउटा। अब ल सुरु गर्छु है। एकदमै डाँडै काटी हो छोडेर जाऊ भन्छु तानेर ल्याउँछ तिम्रो रूपैले ओ माया तानेर ल्याउँछ तिम्रो रूपैले लैजाउँ जस्तो लाग्छ नि टिपेर कति बसौँ हो लुकेर छिपेर घरमाथि बनको सल्लाह धुपैले डाँडै काटी हो छोडेर जाउँ भन्छु तानेर ल्याउँछ तिम्रो रूपै ओइ माया तानेर ल्याउँछ तिम्रो रूपैले।
हजुर मैले एउटा आहा दाजुबा र दाइसँग गीत गाएर आएको थिएँ एउटा निकै नै मिठो गीत रहेछ हजुर तानेर ल्याउँछ तिमीले रुपैयाँले पक्कै पनि यो माया प्रेम गर्ने जोडीहरूको लागि हजुर माया प्रेममा एकदम फसेको आफै फसेछ होइन आफै पनि फसियो होला कुनै बेलामा अनि फस्ने होला अहिले थाहा छैन अहिले थाहा छैन बितेका कुराहरू गाह्रो छ हजुर भन्न नमिल्ने अनि भन्न नमिल्ने अब भनौँ भने त धेरै छ है लामो हुन्छ एकदम जे भए पनि यति भनेपछि बुझ्नु होला काफी छ तानेर ल्याउँछ तिम्रो रुपैयाँ यति भनेपछि काफी नै छ भन्दा यो शब्द चाहिँ कसको थियो यो शब्द चाहिँ चन्द्र थामी हजुर मेरै हस्बेन्ड हुनुहुन्छ उहाँले बनाउनु भएको थियो दुवैजना श्रीमान श्रीमती नै हजुर हजुर मेरै हस्बेन्डले बनाउनु विवाह अगाडि हो कि विवाह पछि यो विवाह नै पछाडि हो ए जे बस तानेर ल्याइसक्यो हजुर तानेर ल्याइसकेपछिको कुरा हो यो तानेर ल्याइसकेपछिको कुरा हो आफ्नै हस्बेन्डले बनाउनु श्रीमानले बनाउनु भएको थियो हजुर अनि अब ल त एउटा गीत बनाइहालेको छु ल गाऊ भनेर भन्नुभएको थियो अनि राजु दाइले र मैले गीत गाएको निकै नै मिठो रहेछ हजुर कति सालमा रेकर्ड गराउनु भएको कति सालमा हो अहिले कति सालमा यो 66-67 साल कि कति त्यस्तैमा जस्तो लाग्छ मलाई जे भए पनि त्यति बेलादेखि सुरुवातको गीत भन्नुभयो है हजुर पहिलो निकै मिठो गीत रहेछ मिठो गीतबाट ढोका उगार्नु रहेछ सल्यानी चेली हजुर है हजुर अनि मलाई त यस्तो कि धेरै रहर लाग्ने क्या यस्तो एकदम गीत गाउन बजाउन नाच्न एकदम रहर जति अब यस्तो काहीँ यस्तो प्रोग्राम छ भने घरमा जति काम नै होस् है त्यहाँ छोडेर जान मनै नलाग्ने पहिल्यैदेखि त्यस्तो के त्यस्तो एकदमै रहर लाग्ने अझै पनि त्यस्तो लाग्छ अझै देखिनुहुन्छ नि त हेर्दैखेरि अझै पनि त्यस्तो लाग्छ हेर्दैखेरि काहीँ मादल बज्यो भने जुरुक्क उठेर जानुहुन्छ कि जस्तो लाग्छ मादल बजेको छैन नाचौँ गाउँ लागिहाल्छ अनुहारले जनाइहाल्छ क्या हजुर त्यस्तो हुन्छ सानैदेखि पक्कै पनि यो रहर त सानैदेखि थियो होला सानैदेखि सानो यस्तो पूजाकाजामा जाने गीत गाउने अनि यस्तो पूजा बिहेमा पनि अब कहिलेकाहीँ गाउँघरमा त्यही त हो नि पहिलो बाबा मम्मीले किन जानु हुँदैन भनेर भन्ने अनि त्यो भन्दा किन यस्तो भन्नु भयो होला भन्ने अब कहिलेकाहीँ अब बुवा मम्मीले भनेको मानेर नजाँदा पनि यस्तो मादलहरूको आवाज गुन्जिने कानमा भित्र एकदम आफूलाई चाउचाउ त्यस्तो लाग्ने कि कस्तरी नाच्ने हुँदो रे गाउने हुँदो त्यस्तो हुने आफूलाई सानोमा त्यस्तो फिल जति बेला तपाईँले गीत रेकर्ड गर्नुभन्दा अगाडिको कुरा जति बेला बाबा मम्मीले अब जान्छु भन्दाखेरि अलिकति होइन जसको पनि बाबा मम्मीले कहीँ बिग्रिन्छन् कि हजुर त्यो साँच्चै नै नजा भनेर नजा भन्ने त होइन तर पनि मनदेखि चाहिँ कहीँ गलत बाटोमा पो लाग्छन् कि किन राति जानु पर्यो भन्ने एउटा सबैको बाबा मम्मीको त्यो मनमा हुन्छ नै आफूलाई त तर त्यो लाग्दैन नि त होइन छोराछोरीलाई त त्यो लाग्दैन म पुग्न पाएँ म त राम्रै गर्न जान्थेँ नि भन्ने हुन्छ पुग्न पाएँ जान पाएँ नाच्न पाएँ गाउन पाएँ अनि त्यस्तो लाग्ने आफूलाई त्यति बेला कुनै रमाइलो छेड छ तपाईँले सम्झिनु पर्दा त्यति बेला त पुरानो छिन त रमाइलो त धेरै छ एकदम कि हाँसेको के त्यो एउटा कुनै त्यस्तो माहौल भएर चाहिँ तपाईँलाई एकदमै हँसाएको छ त्यस्तो माहौल त छ धेरै छ एउटा चाहिँ सम्झिनु न एकदमै अब एकजना मेरो साथी एकदम मिल्ने साथी के हजुर अनि त्यस्तै अब हामीलाई चाहिँ धेरै टाइट गर्ने बाबा मम्मीले धेरै टाइट गर्ने हजुर अनि त्यति बेला चाहिँ जानिदिनु भयो कि जानिदिनु लजाऊ भनेर भने हाम्रो फेरि मेरो त्यो साथी कस्तो थियो भनेपछि बाबा मैले नजाऊ न भने पनि भागेर गइहाल्ने त्यस्तो हामी फेरि भागेर जानै नसक्ने भागेर जाने अनि यस्तै भागेर गएको अनि यस्तै पूजामा गयो अनि पूजा मध्ये अलि टाढै थियो आफन्तैको अनि भागेर गयो अनि त्यसपछि त्यतैबाट फेरि अब उतैदेखि घाँस दाउरामा ल्याउँला भन्ने कुरा भयो त्यसरी सल्लाहले गएको अनि गयौँ अनि त्यहाँ रमाइलो भयो रातभरि फरिया लाउने कोही कसैको प्यान्ट लाउने प्यान्ट लाएर नाच्ने जुङ्गा बनाउने त्यस्तो अनेक किसिम गरेर नाच्यो रमाइलो गर्यो त्यस्तो रमाइलो त्यति बेला जस्तो रमाइलो कहिल्यै भएन होला सायद त्यसरी रमाइलो गर्यो अनि त्यसपछि भोलिपल्ट बिहान रातभरि नसुतेर नाचेको अनि भोलिपल्ट आयो भोलिपल्ट फेरि अब घाँस ल्याउने भनेको के को घाँस ल्याउनु है निन्द्रा छ हजुर आयो निन्द्रा आयो अनि निन्द्रामा त्यस्तै निन्द्रामा आयौँ घरतिर आउने बेलामा अनि एक ठाउँमा खेत छ क्या अनि त्यो खेतमा फेरि
त्यस्तै के चराचुरुङ्गी थियो तिनीहरूलाई खेदाउँछौँ फेरि त्यही निन्द्राको बेलामा खेदाउँछौँ अनि त्यो कुरा अझै हामी साथीसँग गरेर भेट भयो साथीसँग कुरा गरेर यति हाँस्छौँ कि त्यति बेलाको जस्तो रमाइलो त कहिले भएन होला सायद त्यो चाहिँ एउटा बालापनको रमाइलो हजुर फेरि परिवारले टाइट गर्दै रमाइलो आफू भागेर जानुको रमाइलो होइन हजुर त्यति बेलाको रमाइलो छुट्टै हुन्छ त्यो कुरा त भइरहेको छ अझै एकदमै त्यसले चाहिँ बालापनलाई झल्काउँछ हजुर पक्कै पनि त्यही भएर पनि मैले चाहिँ त्यो त्यतातिर फर्काउनको लागि भन्दै फेरि पनि अर्को गीत एकदमै हामी सुन्न तत्पर भइसकेका छौँ हजुर अब एउटा मैले एकल गीत गाएको छु हजुर यो गीतको लय शब्द पनि मेरै हस्बेन्डले बनाउनु भएको हो चन्द्र थामी हजुर उहाँले नै बनाउनु भएको अब म त्यो सुनाउँछु एकदमै डाडा पारी जोरेली खेल्ने बन परदेशीको झलीकोले रुन्छ मन कहिले बन कहिले पाखा गर्दै बस्छु बेसी कस्तो रहेछ सम्झाइरहने पापी परदेशी डाँडा पारी जुरेली खेल्ने बन परदेशीको झलीकोले रुन्छ मन डाँडा पारी जुरेली खेल्ने बन परदेशीको झलीकोले रुन्छ मन परदेशीको झल्को साह्रै नै मन धड्किने गीत धड्किने गीत छ यो पनि जसले त्यो पीडा भोग्नु भएको छ नि हजुर जो परदेश हुन्छ घरमा बस्ने हजुर घरको जहान परिवारलाई हजुर उहाँलाई त पीडा हुन्छ एकदमै साह्रै मिठो शब्द लेख्नु हुँदो रहेछ पोके गीत पनि गाउनुहुन्छ उहाँले पनि धेरै गाउनु भएको छ उहाँले पनि गीत पनि लेख्नुहुन्छ शब्द लय सबै बनाउनुहुन्छ जे होस् एउटा कलाकार बन्न योग्य मान्छेलाई कलाकार नै पाउनु भएछ जीवन हजुर त्यसमा धेरै भाग्य मान्यो त्यसमा म धेरै खुसी छु त्यसैले त हजुरलाई सधैँभरि त्यो मुस्कान पनि भगवानले त्यही भएर त्यो मुस्कानमा कहिले पनि कमी नहोस् है यो कामना गर्दै अब चाहिँ तपाईँकै श्रीमानले गाउनु भएको गीत पक्कै पनि हामी तपाईँको मुखबाट सुन्न हजुर मेरो श्रीमानले गाउनु भएको उहाँ नआए पनि त यत्रो सिर्जना गर्ने मान्छे टिपेर दिउँ भने माया बसकी रुमाल खसकी टिपेर दिउँ भने माया बसकी यो गाउनु भएको थियो मेरो बुढोले निकै मिठो रहेछ त्यो पक्कै पनि कुनै दिन हामी भाडुलीमा बोलाउने नै छौँ तर पनि आज गीत कस्तो रहेछ अलिकति चाख्न त पाइयो नि त है यति बेला निकै नै मिठो गीत गाइराख्नु भएको छ दुवैजना श्रीमान श्रीमती नै कलाकारिता क्षेत्रमा हुनुहुँदो रहेछ हामीलाई एकदमै खुसी लागेको छ किनकि एकले अर्कोलाई सपोर्ट गर्ने एउटा जोडी कसैको पनि कुनै पनि क्षेत्रको जोडी हुँदा सपोर्ट हुन्छ त्यसमा माया हुन्छ त्यो कार्य गर्दाखेरिको त्यो सबै दुःख पीडा बुझेको हुन्छ हैन अर्को पाटो भयो भने दुःख बुझिन्न पीडा बुझिन्न हैन त्यसैले सबै कुरा बुझ्ने एउटा साथी पाउनु भएको रहेछ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई कार्यक्रमबाट म श्रीमानलाई भन्न चाहन्छु म धेरै भाग्यमानी हजुर मेरो बुढोले जति साथ सपोर्ट दिनु भएको छ नि त्यसमा म धेरै खुसी छु अझै आउँदा दिनहरुमा पनि धेरै सपोर्ट गर्नु होला भन्न चाहन्छु म मेरो बुढोलाई अहिले धेरैजना जस्तो हाम्रो अब दिदीबहिनीहरू अथवा दाजुभाइहरूमा पनि हैन जस्तो दाजुभाइहरूमा दिदीबहिनी मात्र नभनौँ सबै दुवै मिलेर एउटा परिवार मिल्ने हो परिवार बन्ने हो एउटा जोडी बन्ने हो र दाजुभाइहरूले पनि आफ्नो चाहे जस्तो जोडी पाएनन् भने घरमा
सकिएको छ। सकिरहेछ। दिदी बहिनीहरूले पनि चाहे जस्तो आफ्नो काममा सपोर्ट गर्ने श्रीमान पाउनु भएन भने क्षणिकको लागि त सबैले हुन्छ नै भन्छ, तर पछिको लागि चाहिँ एकदमै सबै बर्बादै हुन्छ। हजुर के भन्न चाहनुहुन्छ त यो एउटा सुन्दर जोडीको तर्फबाट? अब जोडी नै भनौँ न, एक्लै आए पनि अहिले जोडी नै भनौँ होइन, किनकि तपाईँहरूको मन, तपाईँहरूको व्यवहार, तपाईँहरूको कार्य हजुर एउटा मिलेको छ नि त। हजुर के भन्न चाहनुहुन्छ त त्यस्तो उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? उहाँहरूलाई म के भन्न चाहन्छु भने अब कुनै अब आफ्नो आफ्नो कला सिप देखाउन सक्नुहुन्छ, क्षमता छ भने उहाँलाई बुढा होस् या बुढी होस् कसैले पनि नरोकिदिनु होला, साथ सपोर्ट दिएर अगाडि बढाउनु होला भन्न चाहन्छु म। किनकि अब धेरै रहर हुन्छ नि उहाँहरूको पनि होइन, जुन अगाडि बढ्छु भन्ने मान्छेलाई कति रहर र कति चाहना कति इच्छा हुन्छ भन्ने कुरा त गर्नेलाई मात्रै थाहा हुन्छ नि। त्यही भएर म के भन्छु भने आफ्नो बुढी अगाडि बढ्छु, म यस्तो कलाकार क्षेत्रमा अगाडि बढ्छु, यस्तो गर्छु, म यस्तो गर्छु भनेर भन्नेलाई अगाडि बढ्न दिनु होला, साथ सपोर्ट दिनु होला, यस्तो नगर्न भनिदिनु होला होइन, त्यही भन्न चाहन्छु। एकदमै मैले किन यो राख्न चाहेँ भने होइन, एउटा कसैको बोलीले पनि थोरै पनि मान्छेमा परिवर्तन आउन सक्छ क्या। कसैको दिमाग डाइभर्ट भइरहेको छ, यो त गर्नु हुँदैन नि भन्ने सोच भइरहेको छ भने यो राम्रो रहेछ नि त होइन। कुनै पनि क्षेत्र नराम्रो त होइन नि, आफ्नै नराम्रो व्यवहार पो, बानी व्यवहार पो त्याग्नु पर्यो त, कार्य त त्याग्न मिल्दैन नि त। कार्य त्याग्नु भनेको त आफ्नै भविष्यलाई पछाडि धकेल्नु हो नि। त्यसैले पनि पक्कै पनि तपाईँबाट केही यो राम्रो जाओस् भनेर मैले चाहेको थिएँ, गइसकेको छ भन्दै फेरि पनि हामी अर्को गीत सुन्न चाहन्छौँ। तपाईँ त धेरै कलाकारका गीतहरू मन पराउनुहुन्छ, हुन त हामी सबैजना मन पराउँछौँ। आज तपाईँलाई पाएका छौँ र तपाईँबाटै सुन्न चाहेका छौँ। हजुर ल, एउटा जुन भयो नि गीत गाउँदा हुन्छ एकदमै। सुस्तै आउनु, धेरै मनपर्ने शब्द हो क्या फेरि यो मलाई। सुस्तै आउनु बाटैमा लड्कौला, चुप्प खाउला अनि घर फर्कौला, जाले रुमाल बैना ए बैना भेट्ने गरी घरमा आऊ, आज कोही छैन। ए बैना भेट्ने गरी घरमा आऊ, आज कोही छैन। निकै मिठो, रमाइलो मान्छेको रमाइलो कुरा। एकदम मलाई धेरै मनपर्ने शब्द हो क्या। हजुर पक्कै पनि तपाईँ त गाउँ घरमा हुर्केको चेली होइन, हुन त सहर बजारमा हुर्के पनि हामी नेपाली हौँ होइन, सबैजनालाई आफ्नो संस्कार संस्कृति सबैलाई मनपर्छ, तर पनि गाउँघरमा छुट्टै आनन्द हुन्छ क्या। वरपर घाँस दाउरा मेलापात गऱ्यो, साँझ पख भएपछि मादल बजायो, नाचो गायो, तिज आउनु हुँदैन, त्यसपछि तिहार आउनै हुँदैन है गाउँघरमा। गाउँघरको जस्तो आनन्द त, किनकि सहर बजारमा त अलिकति रमाइलो त हुन्छ, तर पनि आफ्नो घरबाट पल्लो घरको मान्छेलाई चिन्न गाह्रो हुन्छ। कसैले केही भन्छ कि केही गर्छ कि भनेर पनि भएका प्रतिभाहरूलाई पनि लुकाउँदै बस्नुपर्ने, घरभित्रै सीमित रहनुपर्ने हुन्छ। तर गाउँघरमा त्यो हुँदैन, आफ्नो गाउँ वरपर मात्र होइन, पल्लो गाउँको मान्छेसँग पनि होइन आउने जाने रमाइलो गर्ने सबै चल्छ क्या। त्यही भएर पनि त्यो बालापनमा तिजका गीतहरू गाउँदाखेरि पक्कै पनि अब मैले भनिराख्नु पर्ने, यतिको रमाइलो मान्छेले कुनै पनि चाडपर्व आउँदाखेरि पक्कै पनि नाच्ने कार्य गाउने कार्य रोक्यो भन्ने त म सक्दिनँ। हजुर कसरी रमाइलो गर्नुहुन्थ्यो? तिजमा त यस्तै, तिजमा त धेरै रमाइलो हुने। हाम्रो त उता अब पश्चिम सल्यानतिर 1 महिना अगाडिदेखि नै तिज लाग्ने, रोप्दै गऱ्यो, रोप्ने गाउने एकदम रमाइलो। 1 महिनादेखि तिज लाग्ने, जोस जागराम बेलुका भयो कि आज कहाँ नाच्ने, अनि आज कहाँ ल भन्ने साथीहरू कुरा गर्ने, साथीसँग दिनभरि थाहा छैन, रातभरि अब कहाँ नाच्ने, त्यो थकाइ पनि मेटिने, त्यो नाच्ने गाउने भन्दा अन्त कहाँ नाच्ने कहाँ गाउने भनेर साथीहरूसँग कुरा गर्यो। ल आज ल तेरो घरमा भन्ने, कसैले ल हुन्छ भने, कोहीले तेरो घरमा भन्यो, त्यसरी हामी राति त्यसरी जागराम गर्थ्यौँ बिहानैसम्म नै, दिन डेली 1 महिनासम्म त डेली। अब तिज आइसक्यो, अब तिज कति नै छ र, अब यति दिन छ, यति गइहाल्यो, अब नाच्नुपर्छ है, नाच्नुपर्छ भन्ने त्यस्तो गर्थ्यौँ क्या हामी साथीहरूले। त्यस्तो रमाइलो हुन्थ्यो गाउँमा। त्यति बेलाको कुनै गीतहरू सम्झिनु पर्दा? त्यति बेलाको गीतहरू त धेरै छन्, बालापनमा गाएको गीतहरू, बालापनमा गाएको गीतहरू। एउटा
गीत छ कि त्यसमा फेरि पहिला जस्तो मलाई नचाउनु हुन्थ्यो कि यो गीत खै कसरी यो नाच कहाँबाट आयो कसरी आयो एउटा पाइजोडा भन्ने थियो होइन त्यसमा फेरि खालि म नाच्न थाल्यो भने पाइजोडा नाच्दैछ है भनेर मेरो नाम लिएपछि बुढापाकालाई यसरी फलाना त पाइजोडा गीत नाच्दैछ अरे भनेर त्यसरी आउनुहुन्थ्यो। पहिला म त्यो एउटा गीत गाउन एकदम एकदम गाउँछु ल। एकदम शिरमा सिन्दुर नलाऊ रे बाई बाई, शिरमा सिन्दुर नलाऊ रे बाई बाई, नाच मेरी झिलीमै पाइजोडा ए नानी पाइजोडा ए नानी पाइजोडा, नानी पाइजोडा, नानी पाइजोडा, नानी पाइजोडा। फर्सी फुल्यो छानामा भोटे फुल्यो आनामा, फर्सी फुल्यो छानामा भोटे फुल्यो आनामा, वारिपारि बङ्गला सकेसम्म फङ्गला, वारिपारि बङ्गला सकेसम्म फङ्गला, वारिपारि बङ्गला सकेसम्म फङ्गला। हो यो गीतमा मलाई धेरै नचाउनुहुन्थ्यो। बुवा मम्मी अङ्कल आन्टीलाई अरू नाच्नु पर्दैन यो पाइजोडा नाच नाच भनेर त्यस्तो भन्नुहुन्थ्यो कि त्यति बेला म यो नाच फेरि धेरै नाच्थेँ। यो नाच फेरि फरकै किसिमको छ कि यो गीतको त्यस्तो नचाउनुहुन्थ्यो। ल अब एउटा म फेरि अर्को आफ्नो बाल्यकालको एउटा तिजको गीत गाउँछु आफूले गाएको गाउँघरमा है वनपाखामा। कलाकारले जुन सुकै गीत पनि गाउन पायो नि हजुर। एकदम हे माथिबाट कुकु चरी झर्यो, माथिबाट कुकु चरी झर्यो, बरिलाई छरेको बिउ खान, बरिलाई छरेको बिउ खान, बरिलाई छरेको बिउ खान। हाम्रा बाबाले छोरी दिन जानेनन्, हाम्रा बाबाले छोरी दिन जानेनन्, बरिलाई दाङ छोरी पिउठान, बरिलाई दाङ छोरी पिउठान, बरिलाई दाङ छोरी पिउठान, बरिलाई दाङ छोरी पिउठान। यस्ता यस्ता गीत धेरै गाइन्थे है। एकदमै यो बालापनलाई बालापन गाउने पनि हो, फेरि आफ्नो संस्कृति त्यो हराउँदै गएको संस्कृतिलाई सम्झाउने पनि गर्दछ यसले होइन। त्यसैले पनि आज हामीले तपाईँले पायौँ र यो राख्न पायौँ। भन्दै गर्दा साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, अझै पनि निरन्तर अगाडि बढिराख्नु होला हाम्रो यो कामना छ। र विशेष के छ नयाँ तयारी, आउने तयारी के छ? नयाँ आउने तयारी त अब त्यस्तो खासै अहिले केही पनि छैन। अब मेरो श्रीमानले तत्कालै अब यो ल्याउँदै हुनुहुन्छ एउटा गीत बजारमा, सबैले माया गरिदिनु होला अनि साथसपोर्ट गरिदिनु होला भन्न एकदमै पक्कै पनि सबैले माया गर्नुहुनेछ, जतिले सुन्नुहुनेछ, जतिले हेर्नुहुनेछ, आजसम्म गरिदिराख्नु भएको छ, अझै पनि गरिदिनु होला भन्न चाहन्छु। एकदमै एकदमै भन्दै तपाईँहरू दुवैजना जोडीको साङ्गीतिक यात्रा सफलताको शिखरमा लम्किरहोस्, हरेक दिन तारा जस्तै चम्किरहोस्, यही कामना गर्न चाहन्छौँ। र हामी छुट्टिने बेलामा पुगिसकेका छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो शुभचिन्तक र कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई? म के भन्न चाहन्छु भने अब सबैले अब साथ सपोर्ट दिनु होला। हजुर। सबैले माया गरिदिनु होला। हजुर। अनि टिभी टुडे बाडोली कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याउनु भएकोमा, आउनुभएकोमा धेरै धेरै धन्यवाद। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो कर्णप्रिय आवाजबाट आज हामीले गीत सङ्गीतमा रमाउँदै तपाईँको जीवनका होइन तिता मिठा कुराहरू, विशेष त मिठा कुराहरू आज हामीले सुनेर कार्यक्रमलाई बाडुलीमय बनाउन सक्यौँ। पक्कै पनि मलाई त्यो लागेको छ, दर्शकहरूलाई पनि त्यही लाग्न सक्छ, तपाईँलाई पनि त्यही लाग्न सक्छ भन्दै कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिराख्नु भएको छ। तपाईँहरू सबैलाई पनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।